बिजनेसमा ब्याचलर्स र आईटी इन्जिनियर सकेका दुईवटा छोरा जब पढाइ सकेर अब जागिर खालान् भन्ने बेलामा आमा बाख्रा पाल्छु अब भनेपछि आमाले मात्र होइन समाजले पनि भनेछन्। अब यिनीहरू बौलाए। पुरानो अब बुवा आमाहरूले अनि गाउँ छिमेकहरूले त भन्ने एउटा के भने यत्रो पढेर आएर यस्तो बाख्रा फार्म खोलेछ के यस्तो गर्नुभन्दा त केलाई पढाउन परेको थियो भन्ने। अनि त्यस्ता बच्चाहरूलाई आज के बुद्धि आयो कसले ए भगवान् के लगाइदिनु भयो यस्तो बुद्धि भनेर भगवान्तिर फर्केर पनि नमस्कार गरेँ बाबु। के एक्लै रोएँ कि म त लौन एउटा जागिर त लगाइदिनु हुँदो नि सन्दीप सञ्जयलाई त यस्तो बाख्रा पालेर सुख त हुँदैन के बुद्धि आएको होला सन्दीप सञ्जयको भनेर त यहाँ त छिमेकमा त मलाई त सबैजनाले भन्न आयो बाबु। तर आज त्यही समाजले प्रत्येक दिन उहाँहरू दुई भाइको प्रशंसा गरिरहेको छ। अहिले मम्मी चाहिँ एकदम खुसी हुनुहुन्छ होइन यसरी नि गर्न सकिने रहेछ। अब हामी बोल्न पर्ने ठाउँ रहेनछ यो चिजमा चाहिँ न छोराले जागिर खाएन अहिले त त्यो अफ्रिका न अस्ट्रेलिया बोका लिएर आएका त पहिला नम्बर सुनाइछ बाउ। 4 महिनामा पालिकालाई जो 40-50 हजार पार्छन् ती पैसाका मुठा मलाई राख्न दिन्छन्। ए भगवान् यस्तो संसार देखिया रहेछौ नि छोरा। आदरणीय दर्शक महानुभावहरू नमस्कार, मेरो नाम भुवन भुसाल हो। तपाईँ अनलाइन मिडिया हेरिरहनु भएको छ। यति बेला म रूपन्देही जिल्लाको सुदुधन गाउँपालिकाको बेताने भन्ने ठाउँमा आएको छु। यहाँ दुई भाइले सञ्चालन गरिरहनु भएको बाख्रा फर्ममै छु म। यहाँ बाख्रा फर्मको पछाडि एउटा गजबको लुकेको कथा पनि छ। सन्दीप खनाल र सञ्जय खनाल दुई भाइ। एक भाइ बिजनेसमा ब्याचलर सक्नुहुन्छ इन्डियाबाट र अर्को एकजना भाइ आईटी इन्जिनियरिङ पुरा गर्नुहुन्छ। अब जागिर खाने बेला भयो उहाँहरूको, तर उहाँहरू जागिर खाने कल्पना पनि नगरेर फेरि नेपाल फर्किनुहुन्छ र भन्नुहुन्छ आमा अब त बाख्रा पाल्छौँ। आमाको प्रतिक्रिया कस्तो हुन्छ हेर्ने। मैले के भने भो तिमीहरूले कमाए मैले पैसा पठाएर पढाएको जति पैसा फिर्ता गरेर ल्याऊ, फिर्ता ल्याऊ मलाई। अब कति दुःख गरेँ मैले। अब कोही इष्ट होला कोही कस्तो होला मान्छे पनि, तर पनि मैले यति दुःख गरेर पढाएको मलाई रोडमा निकाल्ने भयो। यो भएको सम्पत्ति बाउबिती पनि मैले थमाएँ थिएँ। अब मलाई रोडमा निकाल्ने भयो झोला बोकेर। म त किन बाँची हुम्ला जस्तो पनि मलाई लागेको साँच्चै बाबु। हजुरबुवाको प्रतिक्रिया त झन् सुन्न लायक रहेछ। बरु हलदारको जागिर खा बाबु, तर यो बाख्रा पाल्ने कुरै नगर। सुन्नुहोस् है त। तर हजुरबाले चाहिँ के भन्नुभएको थियो भने मलाई यो काम यो दुखी पेसा गर्नभन्दा त बरु तैँले हलदारको जागिर खा भनेर त्यसरी पनि भन्नुभयो। तर आज भने हजुरबुवा पनि दङ्ग, आमा पनि मख। अनि अहिले चाहिँ उहाँ चाहिँ अहिले गनेर बस्नुहुन्छ यति भयो यति बिक्री भयो भनेर अहिले उहाँ चाहिँ एकदम खुसी मान्नुहुन्छ। अहिले आज उहाँको बाख्रा फर्ममा करिब 700 बाख्राहरू छन्। उहाँले बाख्रा पालन व्यवसायबाटै 1 वर्षमा 2 करोडको बाख्रा बिक्री गर्नुहुन्छ। देशमा जब नाकाबन्दी लाग्यो त्यसपछि ती दाइ र भाइलाई लाग्यो देश अब अरूमा परनिर्भर रहिरहनुहुन्न, देशलाई आत्मनिर्भर बनाउनका निम्ति पनि हामीले केही न केही त गर्नै पर्छ। अनि सुरु भयो बाख्रा पालन व्यवसाय। आज म यही बाख्रा पालन फार्ममा आएर उहाँहरूको कथा तपाईँहरूको माझमा सुनाउने प्रयत्न गरेको छु। प्रयत्न गर्यो भने विदेशमा भन्दा कैयौँ गुणा राम्रो त हाम्रै देशमा हुन्छ भन्ने यो उदाहरणीय दाजुभाइको कथा अबको क्रममा। स्वागत छ यहाँलाई। हजुर नमस्ते। तपाईँको शुभ नाम चाहिँ? मेरो नाम सञ्जय खनाल। सञ्जयजीको बाख्रा फर्म यो? हजुर। कति बाख्रा छन् यहाँ? अहिले यहाँ हजुरको 550 जति बाख्रा छन् अहिले हामी थियौँ। यो ठाउँलाई के भन्छ यो सञ्जयजी? यो सुदोधन गाउँपालिका वार्ड नम्बर 3 बेताहानी भन्ने ठाउँमा पर्छ। यो बुटोलको सिमानाबाट 300 मिटर अगाडि हो। बाख्रा पाल्न लाग्नु भएको चाहिँ कति भयो सञ्जयजीले? हामीले यो करिब हजुरको 5 वर्ष जति भयो हामीले गर्न लागेको। हेर्दा यङ देखिनुहुन्छ, भेटेरिनरी पढेर यता थाल्नु भयो कि? होइन, मेरो पढाइको विषय सिलसिलामा अब हामी यो बाख्रा फार्म स्पेसली हामी दुई दाजुभाइले गर्दैछौँ। म दाइको नाम सन्दीप खनाल, उहाँ आफैमा आईटी इन्जिनियर हुनुहुन्छ, आईटी इन्जिनियर। अनि म कम्पनी सेक्रेटरी प्लस हजुरको यो ब्याचलर क्लियर इन म्यानेजमेन्ट हो हैन। भनेको तपाईँ यो सेक्टर यो फिल्ड पढेर यता लाग्नु भएको चाहिँ होइन? भनेको तपाईँ त ठुलो कम्पनीहरूमा जागिर खाने आनन्द ऐशो आरामवाला जिन्दगी जिउने बेलामा हजुर फेरि बाख्रा पालनतिर कसरी आकर्षित हुनुभयो?
यो बाख्रा फार्मको बारेमा अहिले भन्दाखेरि अचम्म लाग्छ। जुन बेलामा हाम्रो 2072 सालमा हाम्रो भूकम्प जाने र नाकाबन्दीदेखि एउटा यी सबै चिज हुँदाखेरि त्यति बेला चाहिँ हामीलाई यस्तो फिल भयो कि नेपालमा हामी जस्ता युवाहरू नबसेको कारणले गर्दा आज हामीले यो देशमा चाहिँ नाकाबन्दीदेखि एउटा यस्ता सहन परेछ। हामी आफैमा एउटा इन्डिपेन्डेन्ट भएर हामी अघि बढियो भने त केही गर्न सकिन्छ। या देशको लागि केही एउटा 1 रुपैयाँ भयो भने देशकै लागि खर्च हुन सक्छ भन्ने तरिका त्यो दिमागमा त्यो बेलामा सामानहरुको अभाव भयो, एकदम मन पोल्यो तपाईलाई। त्यति बेला भतभत पोलेर अनि त्यसपछि यो चाहिँ जुन हामीले गर्ने के त अब किसानको छोरो किसानले के गर्ने त भन्दाखेरि सबसे अगाडि दिमागमा आएको कृषि व्यवसायमा कुन चिज गर्दाखेरि अझै राम्रो हुन्छ भन्दाखेरि अनि हामीले सर्वे अब 1 वर्ष जति मैले सर्वे गरेँ, हामी दाजुभाइ बसेर सर्वे गरियो अनि गर्दाखेरि हामीले चाहिँ यो बाख्रा फार्ममा चाहिँ अलिकति मार्केटको समस्या नदेखेको कारणले गर्दा हामीले यसलाई चाहिँ अगाडि बढाउन पर्यो। यो बाख्रा फार्म चाहिँ सक्सेस हुन्छ र अनि यो त देशको लागि जो ब्याकबोन हुन्छ, ब्याकबोनको काम गर्छ अनि प्लस देशको समृद्धिको मेरुदण्ड नै कृषि हो एकदम। अनि हजुरको विदेशबाट त्यत्रा बाख्राहरू दसैँ तिहारको लागि आउँछ भने केही हदसम्म मैले केही देशको लागि नेपालमै उत्पादन भएको चिज चाहिँ मैले केही गर्न सक्छु कि भन्ने मैले अठोट गरेर त्यसपछि कन्ट्रिब्युसन के त एउटा भन्ने ठाउँ त रहन्छ कमसेकम। म यो यस्ता मान्छेले नै यो गर्न सकिने रहेछ यो भन्ने बेला पुराना अब बुवा आमाहरूले अनि गाउँ छिमेकहरूले त भन्ने एउटा के भने यत्रो पढेर आएर यस्तो बाख्रा फार्म खोलेछ के यस्तो गर्नुभन्दा त केलाई पढाउन परेको थियो भन्ने त्यो कन्सेप्ट चाहिँ यहाँ भइराखेको थियो। अनि जब हामीले यो 5 वर्षमा यो अहिले यो टेक्नोलोजी हजुरको आइटी सेक्टर घुसाएर हजुरको यसमा चाहिँ हामीले म्यानेजमेन्ट प्लस बाख्राको लागि सबैभन्दा ठुलो चुनौती भनेकै म्यानेजमेन्ट हो। अब यसको म्यानेजमेन्टको लागि हामीले कसरी जानुपर्छ भने हामीले प्रि प्लानिङ गरेको थियौँ, त्यही अनुसार हामी अघि बढ्दै जाँदाखेरि आज यो स्थितिमा हामी आइपुग्यौँ। तपाईँ कम्पनी सेक्रेटरी पढेको मान्छे, म्यानेजमेन्टको किलरै भइसक्नु भएको मान्छे, दाइ आइटी इन्जिनियर, मम्मी बाबालाई त आश थियो होला नि अब छोराहरूले ठुलो ठाउँमा जागिर खान्छन् भन्ने बेलामा तपाईँ फेरि फर्केर होइन आमा बाख्रा पाल्छौँ भनेर आउँदा आमाको पहिलो शब्द के थियो? बाबु यो काम गर्नभन्दा त बरु अर्काको नोकरी खाएर कमसेकम त्यसमा त टेन्सन हुँदैन। आनन्दले विदेश गएको भए तँलाई के को टेन्सन हुन्थ्यो। यहाँ आएर हामीले चाहिँ गर्न यो यहाँ सबैजना हाम्रो छरछिमेकमा सबैजना विदेश गएको कारणले गर्दा मम्मीले नै त्यस्तै त्यही अनुसार मम्मीले चाहिँ विदेश गइदिएको भए मुठा पठाउँथिस् बरु यहाँ त तैँले झन् उल्टो खर्च गरेर खत्तम गरिस् भनेर त्यसरी कुरा गर्नुभयो। अनि सुरुमा त एकदम चुनौतीपूर्ण हामी अघि बढ्दै जान पर्ने भयो। तपाईहरुले यसमा हजुर कति लगानी गर्नुभएको सुरुमा यस्तो छ सर, अब सुरुको स्टार्टिङ फेज भन्दाखेरि हामीले लगभग 50-60 लाखको लगानी गरियो सुरुमै। अनि त्यसपछि हामीले अब लगानी गर्ने त गर्ने अब जसरी पनि गर्नै छ भनेपछि हामीले त्यसपछि कृषि विकास बैंकबाट हामीले लोन खाएर अनि लोनबाट हामी अघि बढेछौँ, अहिले चलिराखेछौँ। अनि अहिले तपाईहरुले वार्षिक यो 700 बाख्रा पालनबाट कति आम्दानी गर्नुहुन्छ? आम्दानी अब यसमा लगानी बढी छ सर। अब भन्दाखेरि हामीले चाहिँ आम्दानी भन्दा पनि कसरी जानुपर्ने रहेछ भने एउटा रेभिन्यू हाम्रो चाहिँ गुडविल र रेभिन्यू चाहिँ हाम्रो बढी छ। अनि इन्कमको सिलसिलामा जाने हो भने हजुरको अब हामीले लगभग 2 करोडको हाराहारीमा हामीले सेल गरिन्छ। अनि त्यसमा चाहिँ हाम्रो चाहिँ लगभग 20-25 हजुर 20-25 अब लाख रुपियाँ इन्कम बन्न जान्छ। त्योभन्दा धेरै हुन सक्दैन। तराईमा त तपाईहरुले वरिपरि जताततै धान लगाउनु भएको छ। हजुर घाँस त छैन यहाँ। हजुर के खुवाउनुहुन्छ? हामीले चाहिँ यसमा चाहिँ हामीले के गरेछौँ भन्दाखेरि सिजनल घाँस पहिला सुरुमा हामीले चाहिँ सिजनल घाँसहरू लगाएर अनि सुपर नेपियर घाँस इनर घाँसहरूलाई हामीले काटेर अनि यहाँ ल्याएर फिडिङ गऱ्यौँ हामीले। अनि अब त्यो चिजले मात्र हुने रहेनछ भन्ने हामीले बुझेर अहिले चाहिँ हामीले नि साइलेज कम्पनी एउटा साइलेज भनेको गुन्द्रुक जस्तो, अब नेपालीमा गुन्द्रुकै भनौँ। अब त्यसलाई इयर टाइट गरेर राख्ने चिजलाई कुनै हजुरको घाँसहरू मकै घाँस होस् कि जुनसुकै घाँस होस् त्यसलाई इयर टाइट गरेर राखियो भने हजुर पशु बाख्राले खाइरहेकोमा गुन्द्रुक सेन्ट आइरहेको छ। हजुर एकदम हजुर हुन्छ।
यो तपाईहरु आफै बनाउनुहुन्छ यो? हजुर, यो चिज चाहिँ हामीले आफै बनाउँछौँ। यो चिज यिनीहरूलाई चाहिँ यसमा चाहिँ दुधे मकै सहितको पेलेको हुन्छ अनि एउटा साइलो पिट भन्ने हुन्छ, एउटा खाल्टो खनेर त्यसमा चाहिँ प्लास्टिकले र्यापिङ गरेर हजुरको राख्ने एउटा त्यो प्रविधि हुन्छ एउटा। अनि अर्को हुन्छ हजुरको मेसिन इक्विपमेन्टबाट बनाउने, जुन चाहिँ हामीले अहिले मेसिन इक्विपमेन्टबाट पहिला सुरुमा हामीले पनि साइलो पिटबाट जो गरियो होइन, काम खाडल खनेर बनाइयो, त्यसबाट सक्सेस त्यति देखिएन अनि उत्पादन भयो र अनि त्यो चिजलाई रिजर्भ गरेर राख्नलाई समस्या देखियो भने अहिले यो जुन हामीले अहिले बनाएको जुन मेसिन इक्विपमेन्टबाट हामीले बनाएको छौँ त्यो साइलो ब्यालर्स भन्छन्। त्यसलाई ब्यालर्समा के हुन्छ, एउटा चाहिँ 100 केजीको हुँदाखेरि त्यसले चाहिँ हामीलाई चाहिँ के बनाइदियो भन्दा त्यो ल्याएर डाइरेक्ट खुवाउन पाइयो र त्यो 2 वर्षसम्म बिग्रिँदैन। ए भनेको तपाईँहरुसँग त्यहाँ रोल हजुर, न पानीले बिगार्छ न घामले बिगार्छ, त्यो चाहिँ त्यही रहे पनि केही फरक पर्दैन। बाख्रा फार्म प्लस हामीले चाहिँ अलिकति सेलको लागि पनि अब किसानहरू जो इच्छुक हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले दिने त्यस्तो पनि गरेका छौँ। मलाई अचम्म लाग्यो, तपाईसँग 700-800 बाख्रा पाल्ने फार्ममा कमसेकम 8-10 जना मान्छे घाँस काट्न चाहिन्थ्यो यहाँ। हजुर हजुर, अहिले घाँस काट्ने मान्छेको तनाव छैन तपाईँलाई? हजुर, एउटा त्यो पनि छैन। अनि अर्को कुरो के छ भन्दाखेरि हामी थिम स्टाफ भनेको जम्मा 3 जना हुनुहुन्छ। 3 जना मान्छेले यत्रो तीन जना फार्म किन सबसे नेपालमा अलिकति समस्या भनेको के छ भन्दाखेरि म्यानेजमेन्टको समस्या छ। हजुर प्रपर डिजाइनमा हजुरले फार्म बनाउनु भएन भने त्यसमा चाहिँ मान्छेको लेबर कस्ट बढी लाग्न जान्छ। हामीले लेबर कस्टलाई कसरी म्यानेजमेन्ट गर्न सकिन्छ र अनि हजुर मिनिमाइज गर्न सकिन्छ, प्लस अनि बाख्रा चाहिँ हामीले कतिसम्म पाल्न सकिन्छ त्यो सबै क्यालकुलेसन गरेर हामीले चाहिँ यो हिसाबले यसरी म्यानेजमेन्ट यस्तो स्ट्रक्चरमा बनाएर हामीले चाहिँ यो स्ट्रक्चर हजुरको एउटा इन्डियाको र अनि प्लस हजुरको यो नाइजेरिया भन्ने देशको चाहिँ यी दुईटाको हाइब्रिड मोडलमा हामीले यो बनाएको हो। यो फार्म बनाइसकेपछि अहिले धेरै ठाउँमा यहाँबाट यहाँ धेरै आउनुहुन्छ। अब हजुरको कृषि अब स्मार्ट कृषिदेखिबाट आउनुहुन्छ, हजुरको गुरु कृषि होइन, उहाँहरूले यहाँ भिजिट गराउन लिएर आउनुहुन्छ, कति भिजिट गर्न आउनुहुन्छ होइन। उहाँहरूलाई यो डिजाइन देख्दाखेरि उहाँहरू अचम्म पर्नुहुन्छ, यो तरिकाले पनि गर्न सकिने रहेछ, यसरी व्यवस्थापन गर्न सकिने रहेछ, यो तरिकाले पाल्न सकिने रहेछ। हजुर, काम पनि धेरै। हजुर, तपाईले राखेको यसमा अब पौष्टिक तत्त्व पनि केबाट बनाउनुहुन्छ? यो मकै दुधे मकैबाट बनाउँछौँ, साइलेज चाहिँ। हजुर, फेदैदेखिबाट हजुर हार्भेस्टिङ गर्छ, त्यसले काटेर भुजुरा बनाउँछ हजुरको, अनि त्यसपछि त्यसलाई चाहिँ हजुरको सजिलो भाषामा सिन्की बनाउँछ। हजुर, तपाईसँग अलिकति अगाडि जानु मन लाग्यो मलाई। हजुर, छोरोले नाक फालिदियो, यत्रो पढेर जागिर खाएन, नेपाल आएर बाख्रा पाल्छु भन्यो भनेको तपाईँलाई भन्नुभएको तपाईँको मम्मी, जब बाख्रा पालेर तपाईँले 1 वर्षमा 2 करोडको बाख्रा बेच्नु भयो, के भन्नुभयो? अहिले मम्मी चाहिँ एकदम खुसी हुनुहुन्छ। होइन, यसरी नै गर्न सकिने रहेछ, यो त अचम्मको कुरा। अब हामीलाई थाहा नभएको चिज हैछ, अब हामी बोल्न पर्ने ठाउँ रहेनछ यो चिजमा चाहिँ। छोरोले जागिर खाएन छ। अहिले त झन् यो कोरोना लागेको यो समयमा त यस्तो भन्नुभयो कि धन्न विदेश गएन बाबु, त कमसेकम यहीँ घरमा बसेर यसरी खाना पाइएछ, यहीँ बसेर कमसेकम रमाइलो एउटा परिवारमा बसेर यसरी गर्न पाइएछ, बहुत खुसी लाग्छ अहिले त भन्ने कुरा गर्नु। तपाईँसँग अहिले यो बाख्राको बजार चाहिँ कहाँ हो? तपाईँले सुरुमा त भन्नुभयो बाख्राको बजारलाई समस्या छैन भनेर, अहिले चाहिँ के छ, कुनै समस्या देख्नु भएको छ? बाख्राको बजारको समस्या छैन सर। नेपालमा हामीले सर्वे गर्दा जुन हामीले 5 वर्ष अगाडि सर्वे गर्दाको बजार र अहिलेको झन् व्यापक तरिकाले अघि बढिराखेको छ। झन् व्यापार अझ यसको बजार पनि फस्टेछ, बरु यसको बढ्दै जान्छ, घट्ने सम्भवै छैन। अहिले हामी थियौँ स्पेसल्ली बोयर जातलाई प्रायोरिटी गरेछौँ, फर्स्ट प्रायोरिटी बोयर, अनि त्यसपछि हजुरको बिटलहरू अनि अजमेरी यिनीहरू टाइपका बाख्राहरूलाई नै हामीले चाहिँ केही थोरै राखेर तिनीहरूमा नि रिसर्च गर्दैछौँ। हामीले बोयर हामीले अस्ट्रेलियादेखिबाट मगाइयो, उहाँबाट हामीले इम्पोर्ट गरियो अनि उहाँ साथीभाइहरू मिलेर त्यसरी हामीले ल्याइयो। तपाईँले बाख्रा पालेको देखेपछि हजुर कति बाख्रा व्यवसायहरू तपाईँहरूका कारण थपिनु भयो तपाईँलाई थाहा छ? सायद मलाई लाग्छ सर यो कुरा हजुरले भन्नुभयो, कम्तीमा हजुर 400-500 जना त हजुरको पक्का यो व्यवसायमा सानो ठुलो गर्दा देखेर
कम्तीमा त्यतिजनाले चाहिँ गर्नु 400 जना चाहिँ फेरि थपिनु भयो तपाईँले मैले सुरुतिर फर्कौँ हजुर देश यो नाकाबन्दी थियो नाकाबन्दीको बेलामा उत्पादन जेरो थियो भारतले बन्द गरिदियो केही न केही कन्ट्रिब्युसन मैले गर्नुपर्छ भनेर फर्किनु भएको तपाईँले तपाईँका कारणले प्रत्यक्ष त यो कन्ट्रिब्युसन होला तपाईँले गर्नुभएको कर्मले त फेरि 400-500 जनाले प्रत्यक्ष व्यवसाय सुरु गरे त्यसमा 2-4 जनाले गरे भए पनि 2000 जतिले जागिर पनि पाए हजुर देशले ठुलो कुरा पाउँदो रहेछ नि त कृषिबाट हैन कस्तो लाग्छ अहिले एकदम मलाई त्यो चाहिँ एकदम खुसी लाग्छ फोन आइरहेको छ उहाँहरूसँग फोन आइरहेको छ फोनमा सर मैले यसरी गर्दैछु अब यसमा चाहिँ के गर्नुपर्छ कसो गर्नुपर्छ सल्लाह सुझावहरू लिनुहुन्छ अनि मैले त्यही अनुसारको उहाँहरूलाई यो तरिकाले गर्नुस् यो खुवाउनु पर्छ यो तरिकाले हामी गयो भने बल्ल अगाडि अपग्रेड गर्न सकिन्छ हामीले फार्मलाई नि एउटा म्यानेजमेन्ट साइड सबसे समस्या भनेको म्यानेजमेन्टको त्यही म्यानेजमेन्टको कसरी जानुपर्ने छ भन्ने कुराहरू जुन हामीले भोग्यौँ जुन 5 वर्षमा हामीले भोग्यौँ त्यो चिज चाहिँ उहाँहरूलाई नेगेटिभ भोग्न नपरोस् हामीले चाहिँ कसरी पोजिटिभ तरिकाले र अनि त्यो चिजमा यो चिज हजुरलाई चाहिँ अप्ठ्यारो चिजहरू आउँछ मेन समस्या के हो यसको मेन समस्या भनेको फिडिङ र अनि यसलाई व्यवस्थापन भनेको हजुरको पार्टिसन कसरी मिलाउने म्यानेजमेन्ट समस्या छ खुवाउने कुरामा सबसे ठुलो समस्या नेपालमा कस्तो छ भन्दा नेपाल त अब हजुरको पहाडी इलाका र अनि यो तराईमा अलग अलग तरिकाले पाल्न पर्ने हुन्छ तराईमा पाल्दाखेरि यो तरिकाले पाल्न पर्छ भने पहाडमा अलगै तरिकाले पाल्नुपर्छ पहाडमा पाल्दाखेरि हजुरको सकेसम्म काठको खोर बनाउन पर्ने हुन्छ किन चिसोपना बढी हुन्छ अनि त्यसले गर्दाखेरि अब कोही बाघ भालु लाउने सम्भावना बढी हुन्छ भने यहाँ चाहिँ अलिकति डर भनेको स्यालको हुन्छ स्याललाई त हजुरको कुकुर पाल्दैपछि हजुरको इनफ हुन्छ अहिले हामीले नि त्यही अनुसार हजुर जर्मन जेफर्डमा हामीले त्यही गरेर पालियो होइन अनि त्यसले गर्दा त्यहाँबाट नि डर भएन एउटा सेक्युरिटी नि भयो त्यो आफ्नो ठाउँमा भयो होइन अनि प्लस हजुरको बाख्रा फार्ममा चाहिँ अलिकति पहाडमा चाहिँ यो फलाम राख्नुहुन्न कि भुइँमा बस्ने ठाउँमा फलाम राख्नुहुन्न भुइँमा बस्ने त फलाम राख्नै हुँदैन होइन हुन्छ कस्तो भने काठको बनाउँदाखेरि एउटा चिसोपना आउँदैन भन्ने जुन चाहिँ पहाडमा अलिकति चिसो हुने सम्भावना हुन्छ भने यहाँ त हावा खेल्न पर्ने हुन्छ किन क्लाइमेट त्यही अनुसारको गर्मी छ त्यसले गर्दा यहाँ गर्मी जाडो हुने भने 2-3 महिना हो 2-3 महिना हजुरको यो सबै कभर गर्न मिल्छ कभर गरेपछि यिनीहरूलाई समस्या आउँदैन त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो चिजमा चाहिँ अलिकति ध्यान दिएर अघि बढेछौँ एउटा खोर व्यवस्थापन अर्को खानाको फिडिङको लागि यिनीहरूलाई के खुवाउनु पर्छ सबभन्दा राम्रो हुनलाई सबैभन्दा राम्रो हुनको लागि त अब सबसे मेन चिज भनेको घाँसको व्यवस्थापन राम्रो हुन पर्यो घाँसमा नि अब अलग अलग घाँसहरू हुन्छन् डाले घाँस हुन्छन् भुइँ घाँसहरू हुन्छन् होइन कोसे अकोसे धेरै नामका घाँसहरू हुन्छन् तीमध्ये हामीले चाहिँ दाना भएको चिजको नि हामीले व्यवस्थापन गर्न पर्ने हुन्छ र अनि सुपर नेपियर जुन अहिले राम्रो घाँस मध्येमा किन पहाडी इलाकामा नि हुने तराईमा नि हुने सुपर नेपियर यो चाहिँ बहुवर्षे घाँस हो त्यसले चाहिँ राम्रो काम गर्छ अनि त्यो काटेर त्यो भयो अनि जय बर्सिमहरू भए अब तराईको सिलसिलामा बोल्दाखेरि जय बर्सिमहरू हुन्छन् अनि सुपर नेपियरहरू हुन्छन् यिनीहरू घाँसलाई चाहिँ काटेर खुवाउन सकियो र अनि अब जुन हामीले साइलेज भन्यौँ त्यो साइलेज त यस्तो चिज हो कि हजुरको जुन हामीले यसरी खुवाउँछौँ 40% को काम गर्छ भने साइलेजले लगभग 60% को काम गरिदिन्छ जुन हामीले न्युट्रिसनहरू मिल्छ त्यसमा भने त्यो फरक पर्न जान्छ भनेको आज तपाईँ बाख्रा पालन व्यवसायबाट पूर्ण रूपमा सन्तुष्ट हुनुहुन्छ अहिले चाहिँ हामी एकदम खुसी छौँ र यसैमा रमाएको छौँ हामी पढे लेखेको मान्छेले त गोबर सत्तर गर्ने बाख्राको यो जुत्तो सुत्तो सोर्ने घाँस काट्ने कुरा त्यति धेरै राम्रो मान्दैनन् बाहिर मान्छेहरू के भन्छन् अहिले पनि के त लागिरहेछ भन्छ सँगै पढेका साथीहरू कहाँ बाख्रा पालेर बसिरहेछस् भन्छन् कि सुरुमा त्यही भन्नुहुन्थ्यो उहाँहरूले पनि होइन तर अहिले उहाँ साथीदेखिबाट इष्टमित्र सबैले चाहिँ अहिले कस्तो भयो भने यो गड फार्मको गुडविल बनाउनलाई त सब मिहिनेत धेरै लाग्यो हाम्रो होइन त्यो चिजले अहिले धेरैजना साथीहरू जुन विदेश जानुभएको छ उहाँहरू पनि आएर अहिले मसँग सल्लाह लिनुहुन्छ त्यो चिजको अहिले सल्लाह लिएर कसरी जान सकिन्छ सञ्जय यसरी जान राम्रो हुन्थ्यो कि अब मैले बाख्रा फार्म खोल्छु के कसरी गर्नु अरू गाई फार्मदेखि एउटा हर चिजको सल्लाह सुझाव लिनुहुन्छ अनि यो तरिकाले यसरी जानुस् यसरी गर्दाखेरि राम्रो हुन्छ भने त्यसरी हामीले सल्लाह सुझावहरू अहिले दिँदाखेरि आफूलाई बहुत खुसी लाग्छ धन्न मैले पहिल्यै गरेरहेछु अहिले कस्तो हुन्छ भने हजुरको उहाँ 5 वर्ष अगाडि उहाँ विदेश बसेर उहाँले जुन कमाउनु भयो
त्यो कमाएर त्यो त पैसा हजुरको त सधैँ रहिराख्दैन, एउटा चिजमा त खर्च भइहाल्छ। अनि उहाँले कस्तो भयो भन्दाखेरि पैसा चाहिँ अब म 5 वर्ष यहाँ यो फार्म खोलिसकेपछि र उहाँले 5 वर्षपछि आएर गर्दाखेरि म 5 वर्ष अगाडि बढिसकेँ, किन मैले त्यही अनुसारको मार्केट बनाइसकेँ भने उहाँले जिरो लेभलबाट माथि अपग्रेड हुन पर्यो। भन्दाखेरि भिडियो हेरिराखेकोलाई पनि अर्को साल नेपाल फर्किन्छु भन्ने सोच छ भने अहिले फर्किनुस्। मैले त यो सुझाव दिन्छु, बाख्रा फार्म, गाई फार्म, हजुरको यो कृषि क्रान्ति जबसम्म समृद्धि छ कृषिबाटै भन्ने हाम्रो मूल नारा चाहिँ त्यही छ। अब हामीले आफैले कृषिबाटै, किनभने कुरा गरेर खासमा रमाइलो लाग्यो हामीलाई। हामी अन्तिममा पनि छौँ। तपाईँको दाई आइटी इन्जिनियर, तपाईँ बिजनेस पढ्नुभएको मान्छे। अब तपाईँको दाईलाई चाहिँ हामी यहाँ देखिराखेका छैनौँ, दुईजना मिलेर गरेको छौँ भन्नुभएको छ। दाई चाहिँ के गर्नुहुन्छ? दाई अहिले कम्पनी दुईटा कम्पनी हुँदाखेरि हामी चाहिँ साइलेज कम्पनी। यो तपाईले बाहिर पनि हेर्नुहुन्छ? हजुर। दाइले कम्पनी हेर्नुहुन्छ, दाइले बाख्रा फार्म हेर्नुहुन्छ? हामी चाहिँ यस्तो छौँ, अब कहिले दाइले यता हेर्नुहुन्छ, कहिले मैले उता हेर्छु। अब दाजुभाइ एकै ठाउँमा भएपछि एउटा अलग अलग पार्ट सबै चिजको नलेज भओस्। परिवारको सदस्य छुटिएर बस्नु पनि परेन। अनि फिल्ड हाम्रो अलग अलग भइदिँदाखेरि के हुने रहेछ भन्दाखेरि त्यो त्यो जुन झगडा हुने टाइपको हुन्छ नि, त्यो हुन पाउँदैन। किन अनुहारै देख्न पाइएको छैन, कताबाट पनि भेटे त्यति। अब साँझ खाने बेलामा भेट भइन्छ, त्यसपछि त गाह्रै छ। भाइ विदेश भए जस्तै छ, सँगसँगै छ, टाढा हुनुहुन्छ। एकदम। तपाईँसँग यो कुराकानी गरेर एकदमै खुसी लाग्यो। देश समृद्ध कृषिबाटै हुन्छ भन्ने एउटा यो सुसन्देश सहित हामीलाई समय दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आन्टी नमस्ते। हजुर नमस्कार। तपाईँ सञ्जय र सन्दीप दाईको मम्मी? हजुर, सन्दीप सञ्जय, दुईटा छोरा मेरा। छोरा त्यत्रो ठुलो हुनुहुन्छ, पढाउनु भएछ, नेपालमा मात्र होइन विदेश पनि पढाउनु भएछ। छोराहरू आएर फेरि बाख्रा पाल्ने काम सुरु गर्दा चाहिँ के लाग्यो तपाईँलाई? मलाई त अब पहिल्यैदेखि जो बच्चाहरूलाई सानैदेखि बोर्डिङ स्कुलमा पढाइयो, अनि त्यसभन्दा पछि एसएलसी पास भएपछि काठमाडौँ गोल्डन गेटमा पढ्यो ठुलो बाबुले सन्दीपले। अनि सन्दीपले 2 वर्ष पढेपछि सञ्जय पनि एसएलसी दिएपछि उतै गए। दुइटै काठमाडौँ बसेर 11-12 पास गरे। त्यसभन्दा पछि बाबुहरू देहरादुनमा पढ्न गए। अनि उहाँ गएपछि कम्प्युटर इन्जिनियर सन्दीपले पढेको, ठुलो छोराले। सानो छोराले सिए हो कि कस्तो भन्छन्, अनि पढाइ गरे। अनि उहाँको सर्टिफिकेट पास गरे, ब्याचलर पास गरेर अनि पछि यहाँ चाहिँ आएर सर्टिफिकेट राखेर मैले बाख्रा पाल्छौँ भने मैले सोचेको थिएँ। बाबुहरू मैले अब बुवा हुनुहुन्थेन, सानैमा हुँदा बित्नु भएको। त्यसो हुँदाखेरि मैले चाहिँ नि बाबुहरूलाई त अब त मैले यति दुःख गरेर पढाएँ, अब त मेरो बच्चाहरूले त बेसरी पैसा कमाउँछन् र अनि पछि अब कहीँ गडेर किनौँला, कहीँ के गरौँला भन्ने सोच होइन। कति अब यस्तो बेर नहोर्क्याएँ भने अब त कस्तो गर्लान् छोराहरूले भनेर सोचिराखेको थिएँ। अनि सोद्धा त बाबु त एकादमै आएर मैले एउटा प्लान गराएको छु मम्मी भन्दै आएँ। अब त जागिर खाएको 80-90 हजार रुपियाँ जागिर खाएको होइन, पढ्दै जागिर खाँदै पनि गरेको देहरादुनमा। अनि त्यसभन्दा पछि एकादमै अब त छोरा दुइटैले पढाएर बहुतको पैसा कमाउँछन्, अब मेरो पनि सुखको दिन आउला त नि भन्ने जस्तै सोच्दाखेरि बाबुहरूले चाहिँ नि के भने मैले त बाख्रा पाल्ने योजना गरेर पोरैदेखि 1 साल भयो मम्मी, पुरा डाटा लेखेको छु, मैले त बाख्रा पाल्ने हो भन्दाखेरि कति लगानी लाग्छ बाबु भन्दा त लगभग करोडकै नजिक जान्छ भन्न भ्याए। सुरुमा लाख करोड त्यस्तै हुन्छ भन्दाखेरि मलाई 5,000 रुपियाँ तिर्न छ भने पनि मलाई रातभरि नि लाग्थेन बाबु। त्यस्तो गरेको मैले है, बच्चाहरूको लागि धेरै दुःख गरेको। अनि पछि त बाबुहरूले त्यस्तो भन्दा मलाई त होपलेसै भएँ। तिमीहरूले त्यत्रो मैले पढाएँ, लाखका बिटा नपठाइकन छोराहरूको महिना बित्थेन। दुईटा छोराहरूलाई पढाउँदाखेरि लाखका बिटा जान्थे। अब म एक्लो आमाले जमाएर बुवाको सम्पत्तिलाई जोइन गरेर अनि पछि जमाएर खेती किसान गरेर मैले पढाएको नि त बच्चालाई। अनि त्यत्रो सम्पत्ति खर्च गर्ने भन्ने सोच गर्दाखेरि चाहिँ नि मैले के भने भो तिमीहरूले कमाए मैले पैसा पठाएर पढाएको जति पैसा फिर्ता ल्याऊ मलाई। अब कति दुःख गरेँ मैले, अब कोही इष्ट होला कोही कस्तो होला मान्छे पनि, तर पनि मैले यति दुःख गरेर पढाएको, मलाई रोडमा निकाल्ने भयो। यो भएको सम्पत्ति बाउबिती पनि मैले थमाएँ थिएँ, अब मलाई रोडमा निकाल्ने भयो।
झोला बोकेर म त किन बाँची होम्ला जस्तो पनि मलाई लागेको साँच्चै बाबु। अनि त्यसो भन्दाखेरि बाबुले भनेको मैले जति भने पनि मम्मी हामीले एकदमै यो कस्तो देखेका छौँ भित्र म दाम कमाउनलाई मम्मी मलाई नरोक्नुहोस् हजुरले। यसमा हामीले कति छ मम्मी के कुरा गरौँ भन्ने कुरा गरे बाबुले। जुत्तो बेचो उही दामै छ, बाख्रो पालो बेचे दामै छ, मरे पनि पैसै आउँछ, इन्सुरेन्स गर्छन् अनि पछि पैसै पर्छ। त्यसो हुँदा मम्मी यसमा केही पनि हुँदैन, हजुरले हामीलाई छोडिदिनुहोस् भने। ठुलबाबुलाई त मैले दब्काइराखेको थिएँ, तेरो मुख हेरेरै बाँचिराखेको नि बाबु, यस्तो पनि कहाँ के गर्ने पचाउने भयो कि जम्मै झिटी जाम्टो जाने भयो भन्दै बाबुहरूले बाख्रा ल्याए। दुईवटा दाजुभाइ ठ्याक्कै आए, आएपछि ऋण भए पनि तिर्ने हामीले, धन भए पनि खाने हामीले। मम्मी अब मलाई कारोबार ल्याउनुहोस् भने हात थापे। दुईटै छोराले हात थापेपछि त अनेत्रिनलाई त हिसाब गरिदिया भन्न पर्थ्यो पनि बाबुहरूले जो ठुला वर गर्छन् भने छोडिदिनु पर्यो। आमा पनि साह्रै नबुझाउ त हुन भएन। ठिक छ ल गर त नि भनेर त्यही पनि दुःख मानी दिएँ बाबु। अस्ट्रेलियाबाट 2,80,000 को बोका ल्याए। ए मेरी अब यो बोको मरो भने संसारै गयो नि, यसले त झिटी झाम्टै तुरो भन्न परेन, भ्याउनी भयो छोराले भन्न। हेरी के पाएछु मैले, लौ मलाई भ्यायो भने मैले। अनि त्यसो भन्दाखेरि चाहिँ नि बाबुले के भने, होइन मम्मी यो भनेको त कस्तो पछि थाहा पाउनुहुन्छ भने। म त खालि अन्धकारमा रहेछु कि बाबु। म अनपढ मान्छे, भनौँ 4-5 क्लास पढेको मान्छे त अनपढ भएँ। अनपढ मान्छे बाबुहरूले यस्तो योजना गर्दाखेरि त मलाई त यत्रो खर्च गरे अनि यस्तो भन्दाखेरि त यिनीहरूले के भनेका होलान् फेरि बौलाए भनौँ भने बाबु नराम्रो बोली पनि बोल्दैनन्, सुर्ती खाँदैनन्, चिया खाँदैनन्, अम्मल केही छैन मेरो बच्चाहरूको। फेरि त्यस्तो भगवान् जस्ता नराम्रो बोली जो गर्दैनन्। अनि त्यस्ता बच्चाहरूलाई आज के बुद्धि आयो, कसले ए भगवान् के लगाइदिनु भयो यस्तो बुद्धि भनेर भगवान्तिर फर्केर पनि नमस्कार गरेँ बाबु। के एक्लै रोएँ कि म एक्लै रोएँ, त्यस्तो पिर पर्यो। तर समाजमा आएर समाजले पनि कस्तो भन्नुहुन्थ्यो भने ए राधा तपाईँको छोरा त खत्तमै हुनुभयो नि, ए लौ न तपाईँको छोराले त यहाँ प्रशासन कार्यालयमा जागिर खाएका तपाईँको दिदीका छोरा हुनुहुन्छ, लौ न एउटा जागिर त लगाइदिनु हुँदो नि सन्दीप सञ्जयलाई। त यस्तो बाख्रा पालेर सुख त हुँदैन, के बुद्धि आएको होला सन्दीप सञ्जयको भनेर त यहाँ त छिमेकमा त मलाई त सबैजनाले भन्न आए बाबु, सबैजनाले भन्न आए त्यत्रो पढेर पनि के काम गरेको होला, यस्तो पनि बुद्धि हुँदो रहेछ भने है। अनि त्यसो भन्दाखेरि मैले भने मलाई त पेट पोलेर भूकम्प आएको थियो कि मेरो मनभित्र त, भैँचालो त काठमाडौँमा हल्लाएको नि मेरो मनभित्र पनि हल्लाएको थियो कि त्यो बेलामा। तर त्यस्तो हल्लाउँदा पनि मैले छोरा वेट बनाउनको लागि मैले के भने बाबुहरूको जे सोच छ, तास खेलेर भ्या छैनन्, नक्कल पारे हिँडिया छैनन्, अनावश्यक खर्च गरिया छैनन् भनेपछि मेरो बच्चाहरूले त गर्छु भनेको कामलाई म आमा हुँ, बाबा पनि म हुँ, आमा बाबा पनि म हुँ, बच्चाहरूलाई चाहिँ मैले खुल्ला छोडिदिनु पर्छ। आज मैले यसरी बाँधेर राखेँ भने बच्चाहरूले संसारमा केही गर्न सक्दैनन् भनेर मैले खुल्ला छोडिदिएँ बाबु। अहिले त त्यो अफ्रिका न अस्ट्रेलिया बोका लिएर आएका त पहिला नम्बर सुनाइछ बाबु। त्यसले त दाम मन्नियो भने त हामीले बेचेका पाठालाई त 8,000-7,000 पर्थ्यो। हामीले बेच्दाखेरि पाठा खसी बनाएर बेच्दा हाम्रा बाबुहरूका त 4 महिनामा पालेकालाई जो 40-50 हजार पार्छन्, ती पैसाका मुठा मलाई राख्न दिन्छन्। ए भगवान् यस्तो संसार देखिया रहेछौ नि छोरा भन्दै त बाबु अझ भएन, बाख्राबाट त जति पनि बनाइसके राम्रै भएको छ होइन, जे छ राम्रै भएको छ। अनि अर्को गएर अझ भएन साइलेज खोल्छन् भन्छन्, फेरि यिनीहरूले त कुरा सेना जो गर्दैनन्, करोडका कारोबार गर्छन्। अब मैले सम्झाउनु पर्ने पनि छैन, यिनीहरूले मेरो बिग्रन्छ बनाउने हो भन्ने यिनीहरूलाई सबै ज्ञान रहेछ बच्चाहरूको। अब यी भगवान्लाई मैले गाली गरेको फिर्ता लिन पाइएन, मैले व्यर्थै गाली गरिन्छु। छोरा धेरै बुद्धिजीवी आइछन्, आज विदेशमा गएर दुनियाँका छोरा रोएर आमा बाबु मोबाइलमा फोटो हेरेर पनि कसैको चित्त बुझ्छ बाबु। आफ्नो छोरालाई कपाल दुखे पनि बाबु के भयो भने म सार्न जान पाइएछ, मलाई झम्रक्क भए पनि मामु के भयो हजुरलाई भने छोराछोरीले खा लिएछन् होइन। छोरा ठुला छोराको बिहा गरियो, नाति जन्मिया छ, संसार उज्यालो भएको छ, टुरा छोरा हुर्काएर आज यस्तो देख्न पाएँ भनेपछि बाबुहरू लाइनको हुँदा मेरो संसार उज्यालो छ बाबु। अहिले तपाईँहरूले सोध्नुभयो होइन, त्यस्तो छ। हुन्छ बाबुलाई।